हेलो नमस्ते एन्ड वेलकम टु माई च्यानल साथीहरू आज चाहिँ म यो केरा यो चाहिँ काँचो केरा हो यो काँचो केराको चाहिँ अचार बनाउन लागिराखेको छु यसको अचार चाहिँ मैले सानो हुँदा खाएको थिएँ एकचोटि है अहिले चाहिँ यो सेकेन्डचोटि अहिले चाहिँ अब आफै बनाएर खान लागेको सो कस्तो हुन्छ यहाँहरूलाई देखाउने छु मैले चाहिँ यो अचार कसरी बनाउँदै छु है त यसलाई चाहिँ एकचोटि धुनु पर्यो है यता लाइभ पनि चल्दैछ लाइभ जर्नी सरको अब चाहिँ म यसलाई यत्रो यत्रो पिस गरेर चाहिँ काट्छु है यत्रो यत्रो गरेर है यसलाई मैले पिस गरेर पनि सके है यसलाई चाहिँ अब म बोइल गर्छु मैले यो केरालाई यसको बोक्रा निकालेर पनि राखेँ है अब चाहिँ म यसलाई काट्न जाँदैछु सो यो चाहिँ ठिक्क भएछ धेरै गिलो नि नपाकेछ ठिक्क पाक्नुपर्छ है अचारको लागि त फ्यात्त भएको नि मिठो हुँदैन सो मैले चाहिँ त्यस्तै गरी उसिनेर रेडी गरेको छु अब चाहिँ म काट्छु है मैले चाहिँ यो केरालाई यसरी काटेको छु है तपाईहरुलाई चाहिँ जस्तो सेपमा काट्न मन लाग्छ त्यसरी काट्दा पनि हुन्छ मैले चाहिँ यसरी लामो लामो गरेर काटेको छु सो अब चाहिँ म यसलाई यसमा ट्रान्सफर गर्छु है अब चाहिँ म यो केरामा थोरै प्याज हाल्छु अनि त्यस्तै गरी यो खोर्सानी पनि है खोर्सानी चाहिँ अब तपाईहरुलाई कतिको पिरो खानुहुन्छ त्यही अनुसार हाल्छु अनि त्यसपछि चाहिँ यो तिल मैले चाहिँ कालो तिल युज गरेको छु है तपाईहरुलाई सेतो तिल युज गर्नु मन छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ अथवा अरु कुनै हुन्छ नि आलसहरु भाङहरु के कोही छोप युज गर्नु मन लाग्छ भने गर्नु होला है अनि त्यस्तै गरी मैले चाहिँ यहाँ धनिया पनि लिएको छु अनि अलिकति चाहिँ अदुवा लसुनको पेस्ट लिएको छु है यो चाहिँ तपाईहरुलाई अप्सनल हो मन पर्छ भने राख्नु होला मन पर्दैन भने स्किप गर्न सक्नुहुन्छ अब चाहिँ म अरु चीजहरु पनि राख्दै जाने छु है हेर्दै जानु होला मैले अब चाहिँ यहाँ नुन लिएको छु स्वाद अनुसार त्यस्तै गरी अलिकति यो रातो धुलो खुर्सानी है अब चाहिँ यसमा तेलले झान्नु पर्ने छ अनि यहाँ थोरै बेसारेको छैन राख्दिन्छु है अब चाहिँ मैले यो तेललाई यो माथिबाट झानिदिन्छु है झ्वाइया भयो है अब भने पालो आयो लेमनको है मैले लेमन जुस हाल्दैछु अब चाहिँ म यसलाई मिक्स गर्छु मजाले हातले है मैले चाहिँ यहाँ अचार मोल्नको लागि ग्लोभ्स पनि लगाइसके है अब चाहिँ यसलाई मजाले मजाक मुस्नु पर्छ है अचारहरु चाहिँ सकेसम्म हातले मुसेको एकदम मिठो हुन्छ के है त्यो चम्चाहरुले मुसेको भन्दा पनि हातले मजाले मुस्यो भने चाहिँ यसको मसलाहरु अमिलोहरु जताततै पस्छ नि त सो ग्लोभ्स लाएर मजाले मजाक गरेर मुस्नु पर्यो ओके साथीहरु मेरो यो अचार पनि रेडी भयो है काँचो केराको अचार यहाँहरूलाई चाहिँ मेरो रेसिपी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला मन परेमा एउटा लाइक पनि गरिदिनु होला र तपाईहरु पनि एकचोटि अवश्य ट्राई गर्नु होला यो केराको अचार एकदमै मिठो हुन्छ है यो चाहिँ मेरो सेकेन्ड टाइम हो यो चाहिँ अब आफैले बनाए हैन मैले चाहिँ सानो हुँदा एकचोटि खाएको थिए आमाहरूले बनाउनु भएको है
त्यही पनि गाउँमा आफ्नै बारीको केराको अचार बनाएर खाएको थियो। अहिले चाहिँ यहाँ यसरी आफैले किनेर काँचो केरा किनेर लिएर आएर आफूले नै बनाएको छु है। मैले खाँदा त मिठो भएको छ मलाई है। यहाँहरूले पनि यसरी नै ट्राई गरेर खानुहोला भन्दै म चाहिँ तपाईहरुलाई नेक्स्ट भिडियोमा भेट्ने छु। सो अन्टिल देन बाई बाई, टेक केयर।